मेजोर पट्टको के ngachining cek चाँडै राम न नाको गिरमा जर्नलिस नमस्कार सबैलाई अनलाइन क्लास हेरिरहनु भएको सम्पूर्ण लाफाहरू हिले खबर गिरमा जर्नलिस भनेको सन्चै हुनुहुन्छ पट्टको गिरमा जर्नलिस भनेको सबै सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। तपाईहरु अनलाइन क्लास नाको अनलाइन क्लास सेनराले टेम पोस्म मुमा आउले टेम आशा लामन इसे मगर संसार ग्यालरी फोटो एकेच आसिउल धलिङ सेच काजुस जातमले इस मगर संसार के धलिङ लासोले ngौतर्फिङ हटिङ पट्ट मगर तर्फिङ धलिङ लासोले हटिङ इसा कलास केटके ngaके स्थान नायास इसा मगर संसार के ngौतर्फिङ धलिङ लासोले तपाईहरु ड्युटीबाट छुट्टिदै आउँदै हुनुहुन्छ होला, कोही खाना खाँदै हुनुहुन्छ होला, कोही भाडा बाज्दै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। अब अरु दिन भन्दा अलिकति 5-10 मिनेट अगाडि म अब आउने प्रयास गर्नेछु। अब बुली पाङ्गा मिनेट टेनङ्गा अघेरा राके लङ्घन चट्लाङ हटिङ काने तिसिनिङ खयाक्निङ मगर लिपियाङ मगर अखा रिक म भ्यामलिङ आधा आदि छानमले धलिङकै वार्म भ्यामाउले धलिङको चमचम जोइन छानमाउले धेरै जनाले जानिसक्नु भयो होला र कोही लाफाहरू भर्खर आउनु भएको होला भन्ने आशा पनि लिएको छु। र यो हरेक दिन 7 बजेदेखि 8 बजेसम्म यो अनलाइन मगर ढुट अनलाइन क्लास आउने गर्छ। मगर ढुट टेच 12 मगरात के काने मगर ढुट टेलिङ 12 मगरातलाई हामीले मगर ढुट भन्छौं र बागलुङ प्युठान दाङ घोराइतिर बोल्ने भाषालाई हामीले 18 मगरात भन्छौं। अनि काठमाडौँ डोल्पातिर बोलिने भाषालाई हामीले काइकी भाषा भन्छौं। छुर्लीमा पा भन्नुभएको छ मनस गरबुजा मगर छुर्लीमा पज्यू टेम्बलेको खडक बहादुर राणा मेजोर खडक बहादुर राणा मगरज्यू स्पष्ट मारामले ल्याउले काने टिसिनिङ टुखरी रिक्मो भ्यामलिङ
हामीले हिजो छखरी लेखिसकेका छौँ। अक्खा हरिकाङ लिपिमा छखरी लेखिसकेका छौँ। आधा आधी भनेपछि हामी चसम्म हिजो हामीले लिपिमा टुखरी लेख्यौँ, आकार उकार भन्ने। आज हामी चाहिँ छबाट सुरुवात गर्नेछौँ। फेरि पनि रिपिट गर्छौँ हामीले लिपिलाई। लिपि नजान्दासम्म मैले चाहिँ क्लास अगाडि बढाउँदिनँ, किनकि हाम्रो पहिचान भनेकै लिपि हो। लिपिलाई हामीले एकदमै स्थान दिनुपर्छ। काने लिपिके धलिङ धलिङ पटक रिक्के परिसले काटचोटी मात्र रिक्मो माछानले होटछानाङ काने धलिङ पटक रिक्के परिसले नाकेर रिक्के आछाने माबुजी डिस्स कुरा कमेन्डाङ देखे आछाने गई पाहाक्लाङ हटिङ नाको के कुन्छ लग्दिसमले इस क्लास कुटजातमा आल्क्याले कुटजातनाङ सेम छान्ने गाके सन्थायानी। तपाईँहरूलाई कस्तो लाग्छ यो क्लास यसरी चलाउँदाखेरि? तपाईँहरूले नबुझेको खण्डमा भन्नुहोला र कसरी लैजाने भन्ने विषयमा पनि तपाईँहरूले भनिदिनु होला। त्यही अनुसार नै मैले पाठ्यक्रम अगाडि बढाउने छु। पढ्न चाहन्छु। एमबी मगर मेजर छोडले टेम्पुन मगर झोडले मापा ज्यू टेमलेको नमस्ते। अनलाइन क्लास आकाश कला मगर झोडले लाफाको भन्नुभएको कृष्ण राणा मगरज्यू मेजोर मेजोर झोडले ढोक गर्छ। मेजोर नमस्कार नमस्ते। अनलाइन क्लास मेजोर अनलाइन क्लास एमबी मगरज्यू झोडले टेमलेको। अब पट्ट अनलाइन ओसो मुच लाफाको केङ्गै अब क्लासाङ मनिटा जटलाङ सम्पूर्ण अनलाइन क्लास हेरिरहनुभएका लाफाहरूलाई मैले अब क्लासमा स्वागत गर्छु। मनिटा भनेको मनिटा जटलाङ भनेको स्वागत गर्छु। मनिटा जटलाङ मनिटा जटलाङ स्वागत गर्छु। स्वागत गर्छु। पट्टको के अनलाइन क्लास रुम मुचा लाफाको के सम्पूर्ण अनलाइन क्लास कुरेर बस्नुभएका लाफाहरूलाई क्लासतिर क्लासलाई कक्षा टेलिङ कक्षा लाख मनिटा जाप्लाङ काने टिस्निङ चसम्म रिक्मका भ्यास छिनिङ छ रिक्लिङ फेरि र काचोटी लङ्गन जाटिङ टुखरी टेच छखरी छखरी काचोटी रिगिङ फेरि काने लिपियाङ अक्खारिकाङ क का की कु के को ख खा खी खु खे खो खोके सिद्धा यानि या क्या आछ नि सिद्धा
यहाँ के छ भने सिधा दिनु होला ग ग इस त जात मरिकनिस ग गा गी गु गे गो घ घ घा घी घु घे घो ङ ङा ङी ङु ङे ङेटे छ काक्रो ङो हामीले हिजो लेखिसकेका छौँ भए तापनि हामीले फेरि रिपिट गरौँ भनेर कानेटी सिनिङ रिक्म भ्यामालिङ फेरि र इसके रिक्के लङ्गन जाटिङ टेम ngै इलाङ रिकाक मन नाकैड उसके आछाने हटिङ कुलाङ माखात्मले होलाङ फेरि सचतीकी आछाने मैले हिजो पनि लेखाइसकेको छु र आज पनि रिपिट गराएको छु र तपाईहरुले लेखेकोमा गल्ती छ भने फेरि पनि सच्याउनु होला भन्न चाहन्छु ngहा ngहा ngi ngu nge ngo ngo इटे चाहिँ जातमरी केहरुलिङ हामीले यसै गरी लेख्न सक्छौं जस्तो कि यहाँ ग घ ङ ngह उस्ता उस्तै देख्छौं तर थोरै ले फरक पारेको छ मनिटा जटलाङ स्वागत गर्छु टिसिनिङ रिक्म नभ्यास होला अब छिनिङ फेरि काने चसम्म रिक्म कालियास काने चसम्म हामी लेखेका थियौं कालियास रिक्म कालियास भनेको लेखेका थियौं र छिनिङ हटिङ हटिङ भनेको र पनि हुन्छ अनि पनि हुन्छ है च चा ची चु चे चो अब छ इन्च छाने छ छा छा भनेको नुन मगर भाषामा नुन पनि भन्छौं यसलाई हामीले छि छु छे छो छोटे छ बाट मगर दुटाङ छोटे छ बाट छटे चाहिँ काने खयाकिङ खयाकिङ भनेको अस्ति कहरामा लेखिसकेका छौं काने खयाकिङ कहराङ रिक्म भ्यामलिङ भनेको लेखिसकेका छौं
यसले गोलो पारिदिने, यसलाई गोलो पार्नुस् अनि यहाँ ढल्का तान्नुस् 6 यस्तै गरी इसके ज इ त ज हटिङिलाङ आकार यानी छा। अब मगर भाषामा अक्षरिकमा लेख्न पर्यो भने छा, छा भनेको नुन, छा यसरी लेख्न सक्छौं छा। छा, छि, छु, छे, छे भनेको मगर भाषामा फेरि घाँस हुन्छ है। छे, यो छा भनेको नुन, मगर भाषामा छा भनेको नुन, छे भनेको घाँस, छो भनेको भात। छो। अब ज रिके हेक्लिङ ज, जा, जी, जु, जे, जे, जो। यिनी दुईटालाई हामी संयुक्त रूपमा जजा भन्छौं भने जजा भनेको बाल बच्चा, जजाको भन्न पर्यो भने बच्चाहरू, जजा भनेको बालिका भनेर बुझ्न सकिन्छ। टेम बुझडिस्की हेक्लिङ। अब इटज जातमा काने जर रिक्म भ्यामलिङ लिपियाङ इसके तन्डिके हटिङ इसके लोटम तन्डिके, लोटम भनेको लामो, हटिङ अरिजा टुन्म, टुन्म भनेको छोटो, झन टुन्म भनेको झन छोटो। ज, जा यसरी दिनुस् है त जा। जी, जी, जु भनेको काँडा, मगर भाषामा हामीले यसलाई जु भनेको काँडा, काँडा भनेर बुझ्छौं। जु, जु भनेको काँडा। जु। अब जे, जे, जो, जो, जो यसरी हामी लेख्न सक्छौं। इटकाने रिके हेक्लिन नाकैर रिके आछाने साडिके आछाने टेलाङ। नबुझेको छ भने भन्नुहोला। माबुजडिस्न्याङ टेके आछने हि माबुजडिसा के बुझ्नु भएन, कुन लवज कुन शब्द बुझ्नु भएन, कुसै लवज माबुजडिस्मले लिपियाङ अक्षरिक अक्षरिकाङ। साडिके आछाने है इसे अब फेरि अफर माराके योगले फोटो छान्नाङ साडिके आछाने यस्तो अब फेरि नाउन सकिन्छ। गोकर्ण थापा मगर ज्यू
वापाले भन्नुभएको छ हामीलाई धेरै गाह्रो भन्नुभएको छ। अब पहिलेदेखि हामी यो लेख्ने बानी भएको भए त कुनै पनि समस्या हुने थिएन र भर्खरै अब फर्स्टचोटि सेकेन्डचोटि देख्दाखेरि जसलाई पनि अप्ठ्यारो लाग्छ, मलाई पनि पहिला त्यस्तै लाग्थ्यो। मैले धेरै प्र्याक्टिस गरेर आजभोलि चाहिँ मलाई त्यस्तो अप्ठ्यारो लाग्दैन। त्यसैले तपाईहरूले पनि धेरै प्र्याक्टिस गर्नुहोला। भोलि बिहान तपाईहरूले भोलि तपाईहरूले यस्तै गरी नै मगर भाषामा, मगर लिपिमा तपाईको आफ्नै सिग्नेचर गर्न सके पनि एकदम आफैले गौरव ठान्नु पर्दछ। गोकर्ण लेख्न पर्यो भने आस्काट छानले सार्दै हुनुहुन्छ होला। सार्दिक्या छने सार्नु होला। सारेर सक्नुभयो भने सकियो भन्नु होला। अनि फेरि म अगाडि बढ्न चाहन्छु। सार्दिके नाभेटास ट्याङ भनेको सार्न सक्नु भएपछि मलाई भन्नु होला। पटक्कै सारिक्या छाने है। सबैले सार्नु होला है। नबुझेको खण्डमा भन्नु होला। अब हामीले झ लेख्न सक्छौं। अब हामीले काने अब झ ओ रिक्की हेक्लिङ झ ओ भनेको झ झा भनेको माटो। फेरि मगर भाषामा यसलाई झा भनेको माटो। झा मगर दुधमा, नेपालीमा माटो झा। ग्याच झा, बोच झा, रातो माटो, सेतो माटो, झी। झु, झे, झो। यसलाई हामीले छालाई हामी नुन भन्न सक्छौं। छे हामी घाँसलाई भन्न सक्छौं। छो भातलाई भन्न सक्छौं। अब छो मात्रै लिपिमा लेख्न पर्यो भने यस्तो लेख्ने इन्च रिक्के छो। जजा भनेको बच्चा, जु भनेको काँडा, अब इट्टा जाट्नी झ, झा भनेको माटो, झा, झी, झु, झे, झो। अब काने इटा चाहिँ जात ट रिक्कियोक्लिङ। अब हामीले यसै गरी टको पनि लेख्न सक्छौं। ट
ट टा टी टु टे टो टो मगर टोन टो ट टा टी टु टे टो टो यसरी छड्के छैन यसरी छड्के छैन यो छड्के भयो हल्का यसलाई यस्तो गर्नु होला दलथावा सारो मगर ङा घलिङ ङा ताराङ ठाउँ अनुसार फरक हुन्छ हाम्रो भाषामा विविधता छ घलिङ टेमलेको घलिङ ङा ड ङा ताराङ म पनि आइपुगे ङा घलिङ ङा ताराङ भनेको एउटै हो कुनै कुनै ठाउँमा ठाउँ अनुसार फरक हुन्छ हाम्रो भाषा जानु थापा जोडले टेमलेको जानु थापा जोडले भन्नुभएको छ जोडले मेझोर थर्कपुन प्रयास गर्दैछु बहिनी भन्नुभएको छ लेख्दै गर्नु होला है त वापा वापा भनेको सर सेमकठा सारिके आछाने राम्रोसँग सार्नु होला नबुझेको खण्डमा भन्नु होला क्लास फास्ट भएको छ कि ठिक्क भएको छ कि भन्नु होला त्यही अनुसार नै म चलाउने छु चाँडै चाँडै छानमले कि कुट छानमले टेके आछाने भन्नु होला टेके आछाने ngै होट जात म ङा होट जात म अघेरा नुङलाङ म त्यसै गरी अघेरा भनेको अगाडि बढाउने छु बढ्दिलाङ कुडी कल सिजा चला कानु मगरकै पढिस्केड कति अल्छी गर्नुहुन्छ हाम्रो भाषा सिक्न हाम्रो संस्कृति जोगाउन यस्तो अफर आउँदा पनि अल्छी गर्नुहुन्छ जानु थापा दिदी जो देखि चाहिँ हुँदैन हो दिदी भन्नुभएको छ हुँदैन बहिनी टुखरी भनेपछि 6वटा खरी हाम्रो मगर भाषामा रस्सको त्यति प्रयोग हुँदैन दीर्घ मात्रै हुन्छ त्यसैले टुखरी भनेको 6 खरी मात्रै हुन्छ है 12 खरी नेपालीमा 12 खरी हुन्छ नि तर हाम्रो मगर भाषामा टुखरी मात्रै हुन्छ 2050 सालको कार्यशाला गोष्ठीले हाम्रो भाषामा रस्सको त्यति प्रयोग हुँदैन भन्ने पारित गर्नुभएको छ मेरो छोरा सार्दै छ दिदी भन्नुभएको छ हस्टिटी धलिङ धलिङ हुकुम मगर ढलिङ ढलिङ से चले मापा टेमलेको लासो ल ल मैले पनि सिक्दैछु है कम्मुलक लेख भन्नुभएको छ ल ल रिक्के आछाने ल रेख्नु होला हिजो अस्तिको तिसिनिङ खयाग्ने नासारियास होला नि हिजो अस्तिको पनि सार्नु भयो होला नि नसारेको छ भने
मैले अघि नै पनि लेखाइसकेको छु। अघेरा अघेरा रिक्नाङ त गाह्रो गाह्रो जछानले भर्खर भर्खर लेख्न सुरु गर्दा त गाह्रो नै हुन्छ। जसलाई पनि अब चाइनिज जस्तो देखिन्छ हाम्रो भाषा, त्यो अक्खालिक गाह्रै हुन्छ फर्स्टचोटिमा लेख्दाखेरि। लेखिरह्यो भने सजिलो हुन्छ। फेरि नाकै ढलिङ मख नापादिनिसै लफाको हजुरको स्पिकिङ एन्ड राइट भेरी गुड भन्नुभएको छ। हजुर मापाज्यू लेख्दैछु भन्नुभएको छ। लेख्नु लेख्नु राम्रोसँग बुझेर लेख्नु, स्पष्ट लेख्नु। नबुझेको छ भने ठ्याक्कै भनिहाल्नु, कुन बुझ्नु भएन भन्नु है त। कुन शब्द बुझ्नु भएको छैन ठ्याक्कै भन्नु हो, यो शब्द बुझेन, यो कसरी हो भन्नु। मैले ठ्याक्क फेरि त्यहाँ सिकाउने छु बोर्डमा। जानु थापा हजुरलाई धेरै धेरै धन्यवाद दिदी, हामीलाई सिकाउनु भएकोमा भन्नुभएको छ। तपाईलाई पनि धेरै धेरै धन्यवाद छ बहिनी, हेरिदिनु भएकोमा। अनि सार्नु अनि मिठो मिठो कमेन्ट दिनु, अनि सेयर पनि गरिदिनु, लाइक पनि गरिदिनु। दल थापा सारू मापाज्यू नाकै परिसाक म अब नाको के काने मापा टेकी कि ढुटाङ अरू टेके परिसले नि डेमो यानि न मापामै टेनी मापामै भनेको गुरुआमा। म चाहिँ विवाहित, अविवाहितलाई मापा भनिन्छ हैन। विवाहितलाई मापा मोइ थप्दिनु, मापा मोइ भनेको गुरुआमा। म चाहिँ विवाहित, अविवाहितलाई मापा भन्नु, विवाहितलाई मापामै भन्नु होला। दल थापा सारू ज्यू र सम्पूर्णले डेमो टेमो टेच काट्टैयाले टेमो भनेको एउटै हो, ठाउँ अनुसार फरक हुन्छ। धेरै राणा मगर राणा धेरै लाफाहरूले लाइफमा मगर भाषा आउँदैन भन्छन् नि मापाज्यू। अब इन्ट्रेस्टै नराखेपछि अब नआउने त भइहाल्यो नि। यस्तो अफर आइरहेको छ हैन, यो अफरलाई तपाईहरुले हेलचेक्रा गर्नुहुन्छ। हेलचेक्रा नगरिकन अब यसलाई राम्रोसँग हेर्नुभयो भने, सिक्नुभयो भने यो नजान्ने अफर सिक्नुहुनेछ। झोर्लाङमै भनेको त हुकुम मगर, झोर्लाङमै भनेको ढोग्गर छु आमा भन्नुहुन्छ है। झोर्लाङमै भनेको ढोग्गर छु आमा हुन्छ। मेझोर मापामै टेके परिसा, मेझोर मापामै इलङ अरिजा लवजको रिकिङ कुस्की हि टेके परले कसलाई के भन्नुपर्छ यहाँ अलिकति लेखौ। सेरी टेचर नावरा सोला नि, सेरी भनेको त जान्नुभयो होला नि। निस्वाङ टुन चु टुन 2077 साल 11 महिना 4 गते सेरी निस्वाङ टुन चु टुन चु काट बुली गते डेच काट्टैयाले एउटै हो, ठाउँ अनुसार फरक हुन्छ भाषा। हाम्रो भाषामा विविधता छ,
त्यसैले 2077 साल 11 महिना 4 गते टेके परिसाथ्याङ अवन सेरी तेच मिटी छान्मो ब्या निस्वाङ तेच 2000 टुन चु टुन तेच 77 साल चुकाट तेच 11 महिना बुली गते तेच 4 गते छिनिङ 4 गते आले मेझोर तेच पर्म नभ्यासो मेझोर भनेको जानिसक्नुभयो होला। मेझोर मापामै मेझोर मापामै नमस्कार गुरुआमा। गुरुआमा मेझोर मेझोर मापा नमस्कार मिस। मेझोर वापा इसा साडीमा नाभ्यास होला नि यो त सारिसक्नुभयो होला नि। झ झा झी रिके पैसा ट्याङ्कुटा रिके इता जातमा इता जातमा इता जातमा इता जातमा इता जातमा इता जातमा रिकेहरूले यसै गरी हामी लेख्न सक्छौँ। इसेटा सारी क्या छ ने मेझोर मापामै नमस्कार गुरुआमा। मेझोर मापा नमस्कार मिस। मेझोर वापा अब वापा भनेपछि नमस्कार सर। इसा इनाङ रिकमै आलाङ है यो अहिले लेखिदिन्छु है। यहाँ तपाईँहरूले सार्दै हुनुहुन्छ होला नाकै सार्दी मजा आउले सार्दी मजाले दै गराउँछ जनाउँछ सार्दै हुनुहुन्छ होला। मैले पहिला जिलौ छानले मापा मै भनेपछि इकार दिनु होला। काम उल्लेख भन्नुहुन्छ मैले पहिला जानेको थिएँ आजभोलि बीचमा भएको एउटा दुईटा अक्षर बिर्सेको रहेछु। अहिले हजुरले पढाएको हेर्न पाउँदा अब दिनदिनै रिचा ल बिर्सदैन भनेको बिर्सदैन होला जस्तो लाग्छ। टेमलेको नि छान्ले सा होला हो त छान्न लासो माबाज्यू टेमलेको लासो नाको केटा अब चाहिँ नाबुझ दिसास होला नि। अब त बुझ्नुभयो होला नि। बुझ्यौ भन्न पर्यो भने का बुझ दिसास बहुवचनमा बुझ्यौ। मैले बुझेँ गाबुझ दिसाङ। हस झ झा झी झु झे झो साडी मुनाभ्यास इलाङ जम्मै थाहा छाना मापा मै मेझोर टेमलेको हुकुम मगर आला र इन्हाङ भन्नुभएको छ। इन्हाङ भनेको अहिले इन्हाङ लेख्नु पर्यो भने इ लेख्ने होइन नलाई आकार दिने। मैले अस्ति नै पनि अस्ति कहरामा लेखाइसकेको छु नको तलतिर ठोप्ला दियो भने ह सँगै हुन्छ इन्हाङ। जम्मै भनेको सबै थाहा छाना थाहा भयो मापामै मेझोर भन्नुभएको छ आलेर। अब बिर्सन्न होला जस्तो लाग्छ आला र हो र जिया टेमलेको हुकुम मगर जिया टेमलेको जिया मापामै इला कोस्क्या छने यता हेर्नु होला।
पटकै भनेको सबैले मेछोर वापा टेच नमस्कार सर मेछोर वापा बोइ हिलाङ धर्काया निसै त्यहाँ धर्कादिनु है धर्काया गेमा म्याक्निस धर्कादिन नबिर्सनु होला वापा बोइ टेमलेको हिलाङ तेपाक हिलाङ मेजोर देछ नमस्कार गुरुबा टेक्याप नागो के अब धलिङ व्याख्या जाके भए मा पडिसले गुरुबा भनिसकेपछि धेरै व्याख्या गर्नु पर्दैन होला जस्तो लाग्छ अनि लामी छाने मगरज्यू झोरले टेमलेको मेछोर डिबी राणा मगर बल्ल रामलेको मेजोर मापाज्यू टेमलेको गा चाहिँ मापामै गा के चाहिँ मापामै टेले गा चाहिँ विवाहित गौ गलामफेट छानमा भ्याचाले मेरो विवाह भइसकेको हो त्यसैले मलाई गुरुआमा भनिन्छ वटचानाङ मगर ढुटाङ मापामै टेलिङ अब त पट्ट नाबुझ दिशास होला नि अब त सबै बुझ्नु भयो होला नि झोले बहिनी टेमुलेको आले माइला दाई ओहो दाई नागो त धलिङ धलिङ याकाङ बल्ल नारास लासो टेच कानुङ ढुट्न आले गाके चेक महाले कि लख सेच बाटी गिन्छ है लासो लासो टेच कानुङ ढुटाङ जा होला दाई लासोटे चाहिँ धन्यवाद ओहो कानुङ मिजा कुडिकले मापामै टेमलेको गौ काट नानुलेको मिजा काट नानीले चमचम बुली कक्षाङ परिसले भर्खर भर्खर 4 कक्षामा पढ्दैछिन् परिस मजाले नाको इंच कुरा गिनके टेनाङ त लिपिके ध्यानियाके आछा ने हुकुम मगरज्यू मै पनि ओस्मो पामोले भनेको पाहामोले होला पाहामोले भनेको सिक्दैछु पामोले भनेको ठाउँ अनुसार फरक हुन्छ तर एउटै हो यो पामोले पाहामोले भनेको ठाउँ अनुसार अब तपाई पाल्पातिर जान आउनुभयो भने पाहामोले भनेर जान्नुहुन्छ पाहामजले न सिक्दैछु भन्न पर्यो ए आले र टेमलेको हुकुम मगर आले लिपियाङ के लङ्गन जाट्ने है लिपिमा लेख्न प्रयास गर्नु होला इंच गिन कुरा चाहिँ नाकै नागिनी टेलाङ कानुङ इसटे छ मगर ढुट पाके आले जिलौ मापा मै टेमलेको डिबी राणा मगर जी ल उ रिक्के परिसा ट्याङ काने जी रिक्के हटिङ ल उ रिक्ने है औकारमा छन् लेकानु मगर ढुटाङ औकारा रिक्के पसा ट्याङ जी ल उ रिका ट्याङ काने लिप्याङ रिक्के धलिङ सजिलो छन्ले झोले मापा जेबी मगर बल्ल रामनालिस भर्खर आउनु भएको छ जेबी मगरज्यू मापा मैले उहाँले बोडाङ वशिष्ठ बोर्डमा हेर्नु त मलाई अब के भन्ने म चाहिँ विवाहित गलामफेट छानमा भ्याछ गौ मेरो विवाह भइसकेको त्यसैले मलाई गुरुआमा भनिन्छ कानुङ लाइबाङ कानुङ मगर ढुट्के ज काने चासो द मादाले होटो छानाङ कानुङ मगर ढुट मामनुङमले
हाम्रो मगर भाषालाई चासो नै राख्दैनौँ हामी मगरहरूले, अनि हाम्रो भाषा हराउँदै गएको छ। साडी मुनाव्यास इसपट्ट मेजोर मापामै नमस्कार गुरुआमा मेजोर मापा, नमस्कार मिस मेजोर वापा, नमस्कार सर मेजोर वापा बोई भनेको नमस्कार गुरुआमा गुरुबा। गुरुबा भनेपछि तपाईँले जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ, मैले व्याख्या गर्नु पर्दैन। अब काने फेरि अब कानको लिपिला कानके होग्लिङ टुखरियाङ। अब हामी टुखरीतिर फेरि लिपिमा जान सक्छौँ। इसपट्ट साडी मुनाव्यास साडीके आछाने है उसमा मात्रै माछानले सार्नु होला, हेरेर मात्र हुँदैन, आफूले पनि प्रयास गर्नुपर्छ। कानेर लङ्घन जातीय परिसले कानो इस मगर संसार ग्यालरी फोटोङ कुरिक ढलिङ को आउले मगरको जोइन छान्छ कुरिक अरिजाले ओस भर्मी कुड कुरिक अल्सी जात चला कुरिक माजाक चला कानङ ढुटके काने प्रचार जातीय पर्सले इस अफर राछ पटकै ओसके पर्ले पाहाके पर्ले कामुले भन्नुभएको छ। मैले अभिज सारो मगरको किताब पढेको थिएँ भन्नुभएको छ। धेरै राम्रो। फेरि कानको रिके होग्लिङ टुखरी बल्ल टाङ तामली। अब ठ ठा ठी ठू ठे ठो ठो इसे द इसके गोलो जाट्ने इलाङ थोरै अरिजा थोरै भनेको अरिजा ठ ठा ठी ठू ठे ठो डरी केग्लिङ काने ड डा डा भनेको राख्यो पनि हुन्छ है, यसले फेरि अर्थ दिन्छ। डा राख्यो। डी भनेको पानी, डु भनेको किरा, डे डु डा राख्यो। डी मगर भाषामा डी भनेको पानी, डु भनेको किरा छन्ले है हुन्छ। इसके हल्का इटे जाट्ने इसके छोड जैसा लगे डालिङ
ड ए माखाटकै मिलेन डा डी डी लेख्न पर्यो भने यस्तो गर्नु होला डु डे डो डो अब ढ ढक्कनी ढ ढ ढा ढा भनेको आगो बोले हुन्छ है ढा ढा ढी ढु ढे धो यस्तो नलेख्नु होला इत जातमा मारिक्नी इसके इटिङ इत हल्का छयाक्नु हल्का घुमाएर यस्तो गर्नु होला ढ यो धा ढी ढु ढे यो धो ढो ढो अब न रिके क्लिङ नरिवल न ना नि नु नि नो नो भनेको तेरो पनि हुन्छ है नु न कि इट्ट जाट्नी अटिङ इट्ट जाट्निस् है इट्ट जाट्निस् न ना नि नु ने नो नो इट्ट जातमा रेक्निस रिके आचाने रेक्निस भनेको लेख्नुस् अनिल लामी छानेज्यू ढे मिस्टेक भएको छ म्याडम टेमलेको हो त जाले ढे छान मलाई ओटो जाले ठ्याक्क इचो इट चाहिँ यागे परिसा इट्टटे छ यसै ढुड इलाङ छाने ढु ए इलाङ नि माखा थे न इंच उसके पर्ले के नाको ओस्ले कि माउसले टेमङ्गा मिस्टेक रिक्लाङ नि फेरि र तपाईँहरूले हेर्नुहुन्छ कि हेर्नुहुन्न भनेर मैले मिस्टेक पनि लेखिदिन्छु
दलथापा सारू निमा खाटा मापामै टेमलेको ngै ngaso चटियाङ मैले सच्याए यस्तै भन्नु होला इटा जटेकी आछाने माबुजटी स्नाङ टेनिसै बुझ्नु भएको छैन भने भन्नु होला है जम्मै ठिकले मापामै टेमलेको आला र जम्मै रिके पछाड्याङ जरिके हटिङ मरिके मके हलन्तया के हलन्त भनेको खुट्टा काट्ने अनि म लेख्ने अनि ई लेख्ने जम्मै त्यति लेख्यो भने हामीले लिपिमा लेख्न सकिन्छ अक्षरिक रिक्के योगलिङ साडी मुनाभ्यास नाको पटकै सार्नुभयो सबैले उसकी मात्रै माला है सार्दिकेर आछाने हेर्ने मात्र होइन है सार्नु पनि होला खुमन मगर भर्खर खुमन मगर भर्खर रामनानी भनेको भर्खर चमचम मलाई पनि सिकाउनु पर्यो सिस भन्नुभएको छ मैले त्यहाँ लेखाएको छु बोर्डमा तपाईले त्यसैलाई जस्ताको तस्तै सार्न सक्नुहुनेछ टाइपिङमा खुट्टा काट्न मिल्दैन हजुर भन्नुभएको छ मिल्छ किन मिल्दैन र मिल्छ खुमन मगरज्यू सार्नु होला है मलाई पनि सिकाउनु पर्यो सिस भन्नुभएको छ अब मलाई मापामै भन्नु होला फेरि हसिस टेमलेको फेरि मैले अङ्ग्रेजीको रोमन नेपालीमा लेख्ने गर्छु त्यही भएर ए हाले ल तर काप्याङ रिक्न्याङ चाहिँ होटरी क्या छ ने हलन्तयामहरी क्या छ ने पटक्कै साडी मनाभ्यास यो सबै सारिसक्नुभयो भने मैले फेरि अगाडि बढाउँछु र मैले आज टुखरी लेख्न सिद्ध्याउन भनेको पिहिन फेरि काने अङ्क हिलमा हिल्के योगलिङ पालिङ अब न र ह कट्ठै टेसा ओछ्यान छ अब न अनि हसँगै उच्चारण भएको लेख्न सकिन्छ नह नाहा निही नुहु नेहे नो हो यो ठुप्लाले हको उच्चारण हुन्छ जस्तो कि इन्हाङ लेख्न पर्यो भने इन्हाङ
इन्हाङ अहिले अहिले हुन्छ यो अहिले अहिले इन्हाङ इन्नाङ इन्हाङ न र सँगै उच्चारण भएको छ न इट्टा जाट्ने नि नु ने नो इट्टा जाट्ने के आछ रे इसे चेक माहाटा हो यो अलि मिलेन इट्टा जाट्ने यस्तो धर्का टान्नु अनि यहाँबाट यस्तो लैजानुस् अनि यस्तो गर्नुस् अब प प पा पा भनेको खोज्यो हो चाहिँ हि पा उसले के खोज्यो अर्थ हुन्छ यसको पा पी पु पे पो यसो गर्नुस् प यसो चाहिँ माघाटा पा पी पु पे पो ठ्याक्क इटे जातमा यहाँ घ्या छ नि हामीले उकारा दिँदा पनि यहाँ यसरी नदिनु होला ठ्याक्क यसैको सिधा दिनु होला इकार दिँदा पनि हामीले यता यसो नदिनु होला ठ्याक्क यसैको सिधा दिनु होला इट्टा जातमा इच्चो ज इट्ट ज सिधा या क्या छ ने जस्तै कि आकार या के परिसा ट्याङ इलाक लोस मायनिस खेरेप जायानिस टाढा नदिनुस् नजिकै दिनु होला फ फ फा फी फु फे फो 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 भनेको खोल ढोका खोल यस्तो गर्नु होला फ फा इट्टा जाट्या छ ने फी फु फे फो ब बस्छ ब बा बी बु बे बो ब कुन चाहिँ छान्ने कानो ब इन्च छान्ने चार कोठा छान्ने ब इलाङ आकार यानी बी इकार यानी बु उकार यानी बे ठ्याक्क इचेउ इत्ता जाट्ने बो ठ्याक्क यस्तो गर्नु होला बो इलाङ भागाङ चाहिँ माटाङ लिस्ने यहाँ तल त देखिँदैन होइन अब यो सर र सार्नु होला नबुझेको खण्डमा भन्नु होला यसरी सर र सार्दिनी माबुझुसिन टेनी टेके आछ ने दल थापा सारू मापामै कानुङ ढोट टाइप जाटाङ नह मह लह ngह मारामले टेमलेको राले राले
साढनी सही लफाको फेरि ओस्नाङ मिमिक राजाले कुटी कल्सी जातले थिएन कान मगरकै कान मगर झुट पाके रिके कुरी अल्छी जाति याउला कानको कान ढुटके छ रोह जमा जातले इसे कुड़ी से अफरले इसे अफर के कुच्चे डमा गुम्डनी नङ छानोला पट्टको जो मिमिक्राले सायाला सबै निडाउनु भयो क्या हो दल थावा सारु जिरो छानले मापामै ngै पालाङ है टेमलेको इट्ट जालाकै रिक्के अब त नाकै त नाकुङ मगर ढुडाङ आर्मिन डिकी दनिस नि अब हुकुम मगर नाकै हिनारिकास ओहो नाको छ काजु सांजले मनाल नि र काजु सांज तिच लेन nga मापामै टेमलेको हालेर सेम कट्ठा जाटक्या छाने नाकुङ काजु सटिङ अनलाइन क्लास र सेम कट्ठा ओस्क्या छाने नाहको कुञ्च लग्दिस मले कुटो जाताङ सेम छानले टेक्या छाने होस अनुसार जङै क्लास केटलाङ अब काने इस लिप्याङ रिक्के काव्यास ट्याङ पट्ट लिप्याङ रिक्के सजिलो छानले वार्के योगलिङ दल थावा योगलाङ टेमलेको अब त नाकुङ आर्मिन टिक्के होक्दनिस् नि अब त द कुन खाने कानुङ डम्मरु ड माछानले डम्मरु ड डमकल द माछानले डम्मरु ड ल थापा थारिके परिसट्याङ कुछ थारिके थैली थ हुँदैन ठडेर ठ लेख्नु पर्यो थापा लेख्नु पर्यो भने अब हामीले आज टुखरी पनि काने छिरिङ टुखरी रिक्के भ्याटके टेमकालियास हामीले आज
झगडी लेख्न सिद्ध्याउने भन्ने सोच थियो, तर 8 बजिसकेको छ। मैले धेरै टाइम लिन मन त थियो, तर फेरि 8 बजे पछाडि खाम भाषाको अनलाइन क्लास हुने भएकोले आजको क्लास तपाईहरुलाई कस्तो लाग्यो सुझाव दिनु। छिन्या क्लास कुञ्ज लग्डिसा नाकोके सन्थायानिस हटिङ इस मगर ठुट अनलाइन क्लास केच पट्ट मगरकुङ टाके लङ्घन जाटके आसाने सम्पूर्ण मगरहरूको सामु पुर्याउन हार्दिक अनुरोध गर्दछु र सबैले शेयर गरिदिनु होला, लाइक पनि गरिदिनु होला भन्दै आजको क्लासबाट म बिदा हुन चाहन्छु। सबैलाई लासो टेलाङ